राष्ट्रको नाम कमाउने योद्धाहरूमाथि यो षड्यन्त्र किन? व्यक्तित्वका धनी र कला क्षेत्रका चाहिँ सम्मानित व्यक्तित्वहरूलाई एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ गिरोह नै चाहिँ तपाईँको भन्दाखेरि यसमा क्रियाशील भएर डिजाइनेबल रूपमा चाहिँ लागेको नेपालको राजनीति विदेशीको पोल्टामा गएको अवस्था, देशका नेतृत्वहरूले जिम्मेवारीपूर्ण नराखेको अवस्था र अर्को कुरो के भन्दा नेपालमा चरम चाहिँ के भन्दा विदेशी चलखेलले देशलाई अघोषित गुलामी बनाएको अवस्था। जबसम्म यो देशको अभिभावक नेतृत्वहरू चाहिँ के भन्दा देशभक्त राष्ट्रभक्त नभएर विदेशीको अनुकूल चाहिँ चलेका र विदेशीकै डिजाइनमा राज्य सत्ता चलाएको बलात्कार भनेको कुनै पनि केटीलाई होइन जबरजस्ती बलजफ्ती होइन गर्ने कुरालाई बलात्कारको रूपमा परिभाषित गरिएको अवस्था पनि छ। एकजना केटा र एकजना केटी बिचमा तपाईँको बलात्कार हुन सक्दैन। हेर्नुहोस्, अब त्यसले गर्दा सामूहिक बलात्कार हुन सक्छ तर एकल दुईजनाको मात्रै बलात्कार हुन सक्दैन। लामिछानेलाई फसाइएको अवस्था छ। बलात्कार तपाईँले कसरी भन्ने? दिनभरि गाडीमा घुम्ने, हाँसखेल गर्ने, साँझ चाहिँ खासी राजी खुसीले चाहिँ गएर होटेलमा बस्ने, सबै चाहिँ सहकार्यका परिस्थिति जन्मिने, पछि आएर चाहिँ मलाई बलात्कार चिच्याउने, कराउने, ढकढकाउने, हान्ने, फाल्ने, चाहिँ चिथोर्ने, अनेक कुराको चिच्याहाट, ढोका खोल्ने, सिसा पोल्ने, गुहारिदियो भन्ने यावत कुराहरू आउँछ नि, त्यो जबरजस्ती हो कि। बलात्कार पनि दुई पटक, एक पटक, पाँच पटक हुन्छ भने त बुझ्नुहोस् न, यी चाहिँ नाबालिकालाई पनि प्रेसराइज रूपमा चाहिँ पेन्टेड गरेर पठाइएको अवस्था हो। अहिले नेपालमा तपाईँको मैले कुनै अपराध गरेको छु भने नभन्न पनि सक्छु, म मौन बस्न पनि सक्छु, यो चाहिँ मेरो संवैधानिक अधिकार छ। हेर्नुहोस् है, प्रमाण जुटाउनुहोस्, अपराधी अभियुक्त बनाएर कारवाही गर्नुहोस्। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासन, सामाजिक विकृति, घुसखोरी, अन्याय, अत्याचार, भ्रष्टाचार, विभिन्न खालका कुराहरूलाई चिरफार गरेर अहिले चौथो अङ्गको नभएर यो पहिलो अङ्गको रूपमा काम गरे। आजै चाहिँ महानगरपालिका अगाडि चाहिँ नि अब बालनको कार्यशैली मन नपराउने अब भनौँ समूह सङ्घ संस्थामा पनि त्यहाँ घुसपेट भएर विरोधमा त्यहाँ नारा लगाइएको अवस्था पनि छ। यो डिजाइन हुँदैछ कि तपाईँको त राम्रो काम गर्नेलाई हेर्नुहोस्, डिस्ट्रोय नभइकन डेभलप हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ फुटपाथमा जुन पसल थाप्छन् नि ती गरिब दुखी होइनन्, तिनीहरू के भन्दा 10,000 20,000 चाहिँ तपाईँको सटरमा चाहिँ भाडा तिर्न जोगाउनको लागि गएका मान्छे 16 वर्षमा नागरिकता पाउँछ र उसले देशको प्रधानमन्त्री सभासद चाहिँ चयन गर्न सक्ने अधिकार छ भने अब त्यो तपाईँको चाहिँ के भन्दाखेरि अब त्यो नाबालिकाको रूपमा कसरी परिभाषित भयो? एउटा अहम पाटो छ, ऊ भोट चाहिँ चल्ने भयो। संस्कृतिको चाहिँ यो पुनर्स्थान र यो चाहिँ नेतृत्वले धर्म बेचेर यो खालको चाहिँ विकृति जन्माएको पक्कै पनि हो। संस्कृति धर्मले चाहिँ समाजलाई चाहिँ के भन्दा एउटा स्वच्छ र मर्यादित र अनुशासित बनाउँछ, धर्म बेचे र अब पाश्चात्य धर्मलाई चाहिँ ल्याएका हुनाले छाडापनको प्रवृत्तिको उपजको कारण पनि यसमा थपिएको अवस्था छ। गार्जियनले पनि के भन्दा आफ्ना बालबच्चाहरूको चाहिँ रेखदेखमा कमी र कलेजमा चाहिँ यस्ता कुराहरूलाई पनि यौनजन्य कुराहरूलाई पनि प्रशिक्षण दिएको अवस्था छैन। घोटन्ती विद्या छ, 12 क्लास पढ, त्यसपछि चाहिँ भिसा आएन, त्यहाँदेखि मलेसियाको जङ्गलमा जाऊ, हामी यहाँ राज गर्छौँ भनेर चाहिँ बेचिएको अवस्था छ। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक गर्दछु। आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी तथा समाजसेवी, राजनैतिक विश्लेषक, देश र जनतालाई नजिकबाट निहालिसक्नुभएका केपी शर्मा पन्थीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। केपी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आज हामी तपाईँसँग केमा रहेर कुराकानी गर्न खोजिरहेका छौँ भने सन्दीप लामिछानेको प्रकरणलाई लिएर। यो सन्दीप लामिछानेको जुन पछाडिचोटिको एउटा देशै तडङ्ग पार्ने गरी जुन यो प्रकरण बाहिर भएको छ, जुन नाबालिकालाई बलात्कारको केस लागेको छ, तपाईँ एउटा चाहिँ न्यायालय अथवा न्याय धेरै व्यक्तिहरूलाई दिएर आइसक्नु भएको र न्याय क्षेत्रलाई नजिकबाट निहाल्नु भएको व्यक्तित्वको धनी पनि हुनुहुन्छ। यो प्रकरणलाई तपाईँले कसरी लिनुभएको छ? हरि सर, के छ भन्दाखेरि अब यहाँको जुन प्रश्न छ अहिलेको समसामयिक राजनीतिक अब एउटा सरगर्मीको विषय भनेको पनि छ होइन। यस्ता घटनाहरू विगत चाहिँ तपाईँको 3 वर्षदेखि एउटा एक प्रकारले एउटा अप्रत्याशित रूपमा चाहिँ विकसित भएको हामीले पाएका पनि छौँ। वास्तवमा चाहिँ यो जुन एउटा सन्दीप जुन लामिछाने जुन एउटा नेपालको क्रिकेटका क्याप्टेन पनि हुनुहुन्छ, उहाँले विदेशमा खेल्न गइरहेको अवस्था पनि छ। अब उहाँमाथि जुन एउटा बलात्कारको चाहिँ एउटा आरोपको चाहिँ एउटा चाहिँ मुद्दा दायर भएको अवस्थालाई हामीले एउटा विवेचना गर्दा, अब वस्तुगत र कुराहरूलाई अध्ययन गर्दा
यहाँ के देखियो भन्दाखेरि अब पल सागलाई यो विषयमा पल सागको पनि एउटा के भन्दा समीक्षा गर्नु एउटा वाञ्छनीय नै हुन्छ। अब पल सागको पनि के भइदियो भन्दा अब उक्साहाटमा पारेर पर्लोबन्दी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा रहेका भनौँ त्यो फिल्म क्षेत्रदेखि लिएर तपाईँको फिल्मका महा चाहिँ के भन्दाखेरि नायक समेतको चाहिँ संलग्नतामा डिजाइन अन्तर्गत चाहिँ के भन्दा पल्सालाई स्पष्ट चाहिँ के भयो भन्दा अदालतकै एउटा भनौँ आदेश फसेलाबाट पनि प्रमाणित भएको अवस्था छ। किन भन्दाखेरि अब तपाईँको चाहिँ भन्दा घटनाक्रम के छ भन्दा एउटाखेरि अब बलात्कारको मुद्दामा बलात्कारको आरोपमा चाहिँ लगाइएको छ। सम्मानित अदालतले बाल यौन दुराचारको सम्बन्धमा चाहिँ फसेला गरेर चाहिँ अब 10 वर्ष चाहिँ 10 लाख चाहिँ तपाईँको चाहिँ पीडितलाई चाहिँ अब क्षतिपूर्ति, 25,000 जरिमाना, 2.5 वर्ष कैदको फसेला सुनाएको अवस्था पनि छ। यसले चाहिँ के भन्दा वस्तुतः अदालतले नै बलात्कार गरेका होइनन् भन्ने खालको प्रमाणित भयो। मागदाबी एकातिर भयो भने अब फसेलाको त प्रारूप एकातिर हुँदाखेरि यसले पनि जनमानसमा अदालतप्रतिको निर्णयलाई अर्थपूर्ण रूप हेरिरहेको छ। अब यसै सन्दर्भमा 21 गते तपाईँको चाहिँ पल्साको चाहिँ के भन्दा छिनोफानो हुनु अथवा अदालतले फसेला गर्नु। 21 गते फेरि एउटा हर्की चाहिँ नाबालिकाले चाहिँ लौ सन्दीप लामिछानेले मलाई चाहिँ 2 पटक बलात्कार गरौँ भनेर फेरि प्रहरीमा उजुरी दिनुले यसलाई पनि अर्थपूर्ण रूपमा के हेर्यो भन्दा अब यो चाहिँ जसले देशलाई केही गर्छु देशको नाम कमाउँछु अथवा राष्ट्रको प्रतिनिधित्व गर्छु, चाहे खेल क्षेत्रको क्षेत्रबाट होस्, चाहे तपाईँ समाज सेवाको क्षेत्रबाट होस्, चाहे न्यायको क्षेत्रबाट होस्, चाहे फिल्मको क्षेत्रबाट होस्, बहुआयामिक क्षेत्रबाट राष्ट्रको नाम राख्नको लागि जसले चाहिँ के भन्दाखेरि एउटा राष्ट्रप्रति निष्ठा र चाहिँ देशभक्तिलाई चाहिँ भनौँ समर्पणका साथ अगाडि बढेका यस्ता मतलब नेता अभिनेता मतलब के भन्दा नायक अब भनौँ गायक अब चाहिँ खेलाडी माथि चाहिँ के देखियो भन्दाखेरि यहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा रहेका चाहिँ गिरोहहरूले सक्रिय भएर योजनाबद्ध रूपमा चाहिँ के भन्दाखेरि यी व्यक्तित्वको चाहिँ के भन्दालाई चाहिँ एउटा भनौँ न धाराशाही बनाएर उनको जीवन जगत र चाहिँ प्रतिष्ठा सम्मान र उनले गर्न लागेका चाहिँ भनौँ देशप्रति एउटा नाम राख्नलाई अगाडि बढेका चाहिँ भनौँ व्यक्तित्वका धनी र कला क्षेत्रका चाहिँ सम्मानित व्यक्तित्वहरूलाई एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ गिरोह नै चाहिँ तपाईँको भन्दाखेरि यसमा क्रियाशील भएर डिजाइनेबल रूपमा चाहिँ लागेको चाहिँ मलाई चाहिँ आफ्नो आत्मसमीक्षा र विश्लेषण रहेको पाएँ। यो कुरो भन्दै गर्दाखेरि जस्तै हाम्रो नेपालमा पटक के देखिराखेको अवस्था छ भने हिजोको दिनको पनि हामीले निहाल्ने, आज अब आउँदै गरेको दिनलाई पनि निहाल्ने अथवा त्यसलाई देख्ने हो भने यहाँ राम्रा मान्छे अथवा राष्ट्रको लागि एउटा चाहिँ राष्ट्रको नाम राख्ने व्यक्तिहरू जब जन्मिन्छन् यो देशमा तब त्यस्ता व्यक्तिहरूलाई चाहिँ पटक यस्तै अथवा कुनै न कुनै केही न केहीमा चाहिँ इन्भल्भ गराएर सिद्ध्याउने जुन रणनीति छ नि यो किन हाम्रै देशमा चाहिँ यस्ता कुराहरू लागू भइरहेछ? अन्य राष्ट्रमा यस्ता राष्ट्रका गहनाहरू राष्ट्रका सर्जक भनेर चाहिँ एउटा चाहिँ सृजनशील अथवा नायक भनेको त देशको एउटा चाहिँ रङ्गमञ्चले एउटा सन्देश पनि दिन्छ, त्यस्ता व्यक्तिलाई पनि छोडेर आज राष्ट्रिय अन्तर्राष्ट्रियमा ख्याति प्राप्त अथवा नेपाललाई चिनाउनमा ठुलो भूमिका खेलेको सन्दीप लामिछानेलाई पनि छोडेन अथवा यावत धेरै यस्ता उयो छ। किन यस्तो भइरहेछ हाम्रै राष्ट्रमा चाहिँ तपाईँको विचारमा? यो के भन्दा नेपालको राजनीति विदेशीको पोल्टामा गएको अवस्था, देशका नेतृत्वहरूले जिम्मेवारीपूर्ण भूमिका जनता र देशप्रति नराखेको अवस्था र अर्को कुरो के भन्दा नेपालमा चरम चाहिँ के भन्दा विदेशी चलखेलले देशलाई अघोषित गुलामी बनाएको अवस्था समेतलाई विश्लेषण गर्दा जबसम्म यो देशको अभिभावक नेतृत्वहरू चाहिँ के भन्दा देशभक्त राष्ट्रभक्त नभएर विदेशीको अनुकूल चाहिँ चलेका र विदेशीकै डिजाइनमा राज्य सत्ता चलाएको एउटा अहम पाटो छ भने यसै घटनालाई जोड्दा विगतलाई पनि अब जोड्नुपर्ने आवश्यकता देखिन्छ। जस्तै राजा महेन्द्रको चाहिँ हत्या किन भयो, राजा वीरेन्द्रको हत्या पनि किन भयो, एउटा जननायक भनौँ मदन भण्डारी जीवराज आश्रितको पनि हत्या किन भयो, हत्या किन भयो भन्दा यावत यी घटनाहरू अब सुशील कोइरालाकै चाहिँ नि हत्या किन भयो, अब त्यो पर्यटन मन्त्री के अधिकारी रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटना किन भयो, यी कुराहरू दर्जनौँ कुराहरू छन्। त यस्ता किन हुन्छ भन्दा जसले देशको लागि किन भन्दा देश बनाउने, देशलाई समृद्ध बनाउने, त्यस्ता कला क्षेत्रमा लागेका यी गहनाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय गहनाको रूपमा स्थापित भएका व्यक्तित्व नेतृत्वलाई संरक्षण सम्वर्धन सुरक्षा र सम्मान इज्जत प्रतिष्ठा दिएर उनीहरूको चाहिँ के भन्दाखेरि मनोबल अगाडि बढाएर चाहिँ के भन्दा राष्ट्रको नाम कमाउने योद्धाहरू माथि यो षड्यन्त्र किन?
भन्ने प्रश्न पनि जन्मिन्छ। हेर्नुहोस्, रहेको कुरो के भन्दा बलात्कारको अर्थ के? बलात्कार भनेको कुनै पनि केटीलाई होइन जबरजस्ती बलजफ्ती होइन करणी गरिने कुरालाई बलात्कारको रूपमा परिभाषित गरिएको अवस्था पनि छ। अब रहेको कुरो के भन्दा अब हामीले विगतमा अध्ययन अनुसन्धान प्रमाण शिक्षा प्रशिक्षणबाट पाएको अवस्थामा चाहिँ के भन्दा एकजना केटी र एकजना केटी एकजना केटा र एकजना केटी बिचमा तपाईँको बलात्कार हुन सक्दैन। हेर्नुहोस्, अब त्यसले गर्दा सामूहिक बलात्कार हुन सक्छ तर एकल दुईजनाको मात्रै बलात्कार हुन सक्दैन भन्ने कुरा अब तपाईँको अब विविध चाहिने विधा प्रमाण अथवा अन्तर्राष्ट्रिय चाहिँ आचार संहिता फौजदारी भनौँ कुराहरूले पनि स्पष्ट गरेको छ। जहाँसम्म के त भन्दाखेरि अब सन्दीप लामिछानेलाई फसाइएको अवस्था छ। किन फस्छ भन्दा 1 महिना पहिला उहाँलाई चाहिँ एकजना मतलब साथीले त्यो चाहिँ नाबालिका जुन छन् उनलाई परिचय गराएको अवस्था पनि हो। त्यो चाहिँ नाबालिकालाई सम्पर्कमा जानको लागि दबाब पनि सिर्जना गरिएको अवस्था पनि छ, देखिन्छ र यसमा प्रहरीले चाहिँ सत्य तथ्य गहिराइमा अनुसन्धान का पाटाहरू अगाडि बढाएको अवस्था पनि छ। हेर्नुहोस्, तेस्रो कुरो बलात्कार तपाईँले कसरी भन्ने दिनभरि गाडीमा घुम्ने हाँस खेल गर्ने साँझ चाहिँ खासी राजी खुसीले चाहिँ त्यहाँ नगरकोटमा गएको कुरामा चाहिँ होटलवालाले पनि के भनेका छन् उहाँहरू दुईजना आउनुभएको हो, उहाँहरू एउटै चाहिँ खाजा सेट मगाएर एउटैमा चाहिँ दुवैजनाले खाका हाँस्दै खेल्दै रमाउँदै खाका भनेर अभिव्यक्ति पनि दिएको हामीले सुन्यौँ देख्यौँ। अब त्यसपछि तपाईँ राति घुम्दै फिर्दै चाहिँ होटलमा अब चाहिँ के भन्दा खुसी राजी साथ चाहिँ गएर होटलमा बस्ने सबै चाहिँ सहकार्यका परिस्थिति जन्मिने पछि आएर चाहिँ मलाई बलात्कार गर्यो। जबकि उहाँलाई बलात्कार भएको भए होटल र तपाईँलाई गौशाला प्रहरी चौकी 300 मिटरको दूरीमा मात्रै छ भन्ने त्यहाँ सुनिएको छ। अब त्यो होइन प्रहरीको त विदिन होइन, प्रहरी त विदिन 5-10 मिनटमा त पुगि नै हाल्छ। अहिले त सजिलो छ, होटल पनि छँदैछ, होटलवालाले पनि होइन चिच्याउने कराउने ढकढकाउने हान्ने फाल्ने चाहिँ चिथोर्ने अनेक कुराको चिच्याट ढोका खोल्ने सिसा पोल्ने है गुहारिदियो भन्ने यावत कुराहरू आउँछ नि, त्यो जबरजस्ती हो कि हरि सर। यो सबै जब 2 पटक बलात्कार पनि 2 पटक 1 पटक 5 पटक हुन्छ भने त बुझ्नुहोस् न, यो सानो मान्छेले बुझ्ने कुरा हो नि। त्यो हुनाले के त भन्दा ती चाहिँ नाबालिकालाई पनि प्रेसराइज रूपमा चाहिँ पेन्टेड गरेर पठाइएको अवस्था हो र त्यो जाहेरी दरखास्त परेको छ भने जाहेरी दरखास्तमा उल्लेख भएका चाहिँ कुराहरूलाई पनि प्रहरीले अनुसन्धान गर्नुपर्ने कुरा हुन्छ। र अर्को कुरो चाहिँ के भन्दा अब उनलाई चाहिँ यो 1 महिनाको कल डिटेल्स टेलिफोनका कुराहरू कसले योजना बनायो कसले ल्यायो यदि बालिकाले भन्न नचाहेको अवस्था चाहिँ हुन्छ कि अहिले त नेपालमा तपाईँको यदि मैले कुनै अपराध गरेको छु भने नभन्न पनि सक्छु, म मौन बस्न पनि सक्छु, यो चाहिँ मेरो संवैधानिक अधिकार छ। हेर्नुहोस् है, म बोल्दिनँ तपाईँलाई बयानै दिन्न भनेर भन्नुहोस्, प्रमाण जुटाएर मलाई हेर्ने अपराधी बनाउने हो। प्रमाण जुटाउनुहोस्, अपराधी मतलब अभियुक्त बनाएर कारवाही गर्नुहोस्। त्यो कानुनले नै मैले बयान तपाईँलाई दिँदैन, त्यो खालको एउटा कानुनी व्यवस्था भएको हुनाले अब चाहिँ त्यो कल डिटेल्सका कुराहरू विशेषतः चाहिँ के भन्दा यो मोबाइलका कुराहरूलाई चाहिँ इङ्गित गर्नुपर्ने आवश्यकता देखिन्छ भने जाहेरी दरखास्त दिँदैमा चाहिँ के भन्दाखेरि सन्दीप चाहिने लामिछाने अपराधी हुन् भन्नु मिल्दैन। यो आरोप हो। आरोपलाई प्रमाणित गर्ने कुरा प्रमाणले घेरेर चाहिँ त्यो जस्टिफाई हुन्छ। अब सन्दीप लामिछाने अर्को कुरा पनि जोड्नु, पीडित र पीडकको हकमा जाने हो भने मुद्दा फैसला नभइन्जेलसम्म अथवा मुद्दा केस सुरु नभइन्जेलसम्म त दुईटैको गोपनीयता बराबर अधिकार होइन गोपनीयताको तपाईँको विचारमा? एउटा सन्दीप लामिछानेको आज छ्यापछ्यापी भयो, उहाँको गोपनीयता भङ्ग भएको देखियो, नाबालिकाको गोपनीयता अहिलेसम्म पनि यथास्थितिमै छ, उहाँको नाम पनि सार्वजनिक भएको छैन, उहाँ कस्तो हुनुहुन्छ त्यो पनि कसैले थाहा पाएको अवस्था छैन। यसलाई चाहिँ के भन्नुहुन्छ, पीडितको मात्रै गोपनीयता हुनुपर्छ कि पीडकको पनि हुनुपर्छ गोपनीयता भनेको? अब कानुनी चाहिँ एउटा भनौँ अन्तर्राष्ट्रिय चाहिँ कानुन विधा नियम होइन, अन्तर्राष्ट्रिय सन्धि महासन्धि र नेपालको कानुनले पनि अर्को जबसम्म उसलाई अदालतले फैसला प्रमाणित गरेर चाहिँ फैसला गर्दैन र चाहिँ अब कैद जरिमाना तोक्दैन तबसम्म चाहिँ एउटा के भन्दा आरोपितको रूपमा नै रहेको हुन्छ। प्रहरीको अनुसन्धानमा रहँदा पनि त्यो आरोपित रूपमा रहेर अनुसन्धान प्रमाण जुटाएर अदालतले राख्ने कुरा हो। अदालतले पूर्वपक्षमा लागि पठायो भने पनि त्यो अदालती चाहिँ अनुसन्धानमा रहेको अवस्था हुन्छ। हेर्नुहोस् है, यो हुनाले जसरी चाहिँ के भन्दा सन्दीप लामिछानेको चरित्र हत्या गर्नलाई जुन खेल खेलिएको छ यसमा कतिपय मिडियाका सम्मानित मिडियाका साथीहरूको पनि के भन्दा अलिकति यो भनौँ चरित्र हत्यामा विभिन्न खालका भाग्यो, फलानु वकिलले यस्तो गर्यो, यहाँ गर्यो, फलानु
पनि विभिन्न मिडियाहरूमा के देखिन्छ भने ल सन्दीप लामिछानेसी नेपाल आइपुगे भनेको हेडलाइन देखिन्छ, तर उहाँ नेपाल आएको अहिलेसम्म साबुत छैन, अथवा उहाँलाई पक्रिसक्यो प्रहरीले भनेको हुन्छ। यो सञ्चार के हुन्छ भन्दाखेरि सही अन्वेषण गरौँ भने त एउटा कसैको इज्जत पनि बढ्न सक्छ, अथवा संसार क्षेत्रको पनि त इज्जत रहन्छ नि। होइन हरेजी, यहाँको प्रश्न एकदम चाहिँ के भन्दा समयमुखी पनि छ, सञ्चारमुखी पनि छ। सञ्चारका सबै सञ्चारकर्मीहरूलाई चाहिँ हामीले भन्न चाहन्नौँ। कतिपय साथीहरूले चाहिँ के त भन्दाखेरि यो अनर्गल चाहिँ बनावटी कुराहरूलाई भ्रामक उत्तेजनात्मक र चाहिँ के भन्दा अलिकति विवादास्पद चाहिँ हास्यास्पद जुन परिस्थितिका दृश्यहरू देखिएछ, यसले के हुन्छ भन्दा सञ्चार जगतप्रतिको जनआस्था नै घटेर जान्छ। हेर्नुहोस्, अब त्यो जनआस्था नघटाउनको लागि सत्य तथ्य र एउटा आचार संहिता र चाहिँ यो चाहिँ सञ्चारको माध्यमलाई जसरी राज्यले के चौथो अङ्गको रूपमा स्थापित गरेको छ, तर म भन्छु चौथो अङ्गको रूपमा स्थापित गरेको छ, तर म भन्छु पहिलो अङ्ग किन? देशको प्रधानमन्त्री कार्यकारी व्यवस्थाका हेर्दाखेरि चौथो अङ्ग हो, तर ऊ तीनैवटा अङ्गलाई जुन खबरदारी गर्छ ऊ त पहिलो अङ्ग त्यसलाई सोच्ने त भने आज चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासन, सामाजिक विकृति, घुसखोरी, अन्याय, अत्याचार, भ्रष्टाचार विभिन्न खालका कुराहरूलाई चिरफार गरेर अहिले चौथो अङ्गको नभएर यो पहिलो अङ्गको रूपमा काम गरे। साथीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अलि उहाँले चाहिँ आक्रोशित पोखेर युट्युब साथीहरूले चाहिँ बालेनको डोजरले कुखुरालाई यस्तो गरौँ भनेर हेडलाइन राखेर कुखुरै देखाइदिने, यो खालकोले कस्तो खालको समाचार जान्छ होला भन्ने खालको पनि प्रश्नहरू आइरहेको थियो। होइन, बालेनको सम्बन्धमा त आज तपाईँको होइन एउटा कुरो जोड्नु भयो, राम्रो छ। एक मिनट मैले आजै चाहिँ महानगरपालिका अगाडि चाहिँ नि अब बालेनको कार्यशैली मन नपराउने अब भनौँ समूह सङ्घ संस्थामा पनि त्यहाँ घुसपेट भएर विरोधमा त्यहाँ नारा लगाइएको अवस्था पनि छ। यो डिजाइन हुँदैछ कि तपाईँको त राम्रो काम गर्नेलाई हेर्नुहोस्, डिस्ट्रोय नभइकन डेभलप हुँदैन। हेर्नुहोस्, अलिकति हुन्छ काम गर्दाखेरि तपाईँले बुझ्नुहोस् न, त्यो चाहिँ फुटपाथमा जुन पसल थाप्छन् नि ती गरिब दुखी होइनन्, तिनीहरू के भन्दा 10,000 20,000 चाहिँ तपाईँको सटरमा चाहिँ भाडा तिर्न जोगाउनको लागि गएका मान्छे बुझिदिनु पर्यो। त उनीहरूले बालेनको विरोध गर्नु अथवा कुखुरा देखाउनु अब यो के अनर्गल कुरा हो। हेर्नुहोस् है, जसरी बालेनले गरेका छौँ हामी त समर्थनमा छौँ, ज्यान दिन पनि तयार छौँ। त्यसलाई फेरि पनि आउँदा अहिले हामी जुन कुरामा रहेका छौँ, जस्तै मैले गोपनीयताको कुरा पनि गरेको थिएँ अघि, जस्तै नेपाल सरकार अथवा नेपाल प्रहरीले अहिले गोपनीयता भङ्ग नगर्दै गए, सन्दीप लामिछानेको नि गोपनीयतामा एउटा चाहिँ सही तरिकाले गोपनीयताको पारदर्शी भइदिएको भए आज सायद उहाँ नेपाल आइपुग्नु हुन्थ्यो कि भन्ने पनि अब यहाँ के भने अब यो संसारभरि उहाँको त्यो गोपनीयता भङ्ग भएकोले गर्दा उहाँ पनि डराएर कतै बसिराख्नु भएको हो कि नेपाल प्रहरीलाई पनि अहिले पक्रिनलाई हम्बे परेको हो कि के भन्नु? त्यो के छ भन्दाखेरि अब कुनै पनि आरोप लाग्दैमा अपराधी हुँदैन, कसैले जाहेरी दिँदैमा ऊ प्रमाणित हुँदैन। हेर्नुहोस्, आसामको घटना त थाहा होला तपाईँलाई, विगत 6-7 महिना पहिला एउटा नाबालिकाले मलाई चाहिँ बलात्कार भयो भनेर मुद्दा दिएको गलत ठहरेर उनले चाहिँ कति सायद 6 वर्ष 3 महिनाको चाहिँ उल्टो चाहिँ फसेला गरेर अहिले थुनामा छन्। हेर्नुहोस्, आसामकै यो प्रमाण हो। नेपालमा चाहिँ सभासद भएका पनि चाहिँ रेप केसमा चाहिँ तपाईँको कारबाही भएर चाहिँ धरोटीमा झरेको अवस्था छन्। देशको सम्मानित पदमा पुगेको चाहिँ सभामुख कृष्ण बहादुर महराज्यूलाई चाहिँ रोशनी काण्डबाट चाहिँ डिजाइनमा जेल सजाय पाएर फर्केको अवस्था पनि छ। तर यसमा अहिले के भयो भन्दा प्रहरीले जुन एउटा जाहेरी दरखास्त लिँदाखेरि किन चाहिँ यो गर्यो त्यो गर्यो, यहाँ भयो त्यहाँ भयो, यसो गरेको छ उसो गरेको छ भन्ने कुराहरू के भन्दा प्रहरीले नभएर जाहेरी दरखास्त दिनेले मैले यो विषय तोकेर दिएको छु त भन्छ, त्यो कुरा लिन सक्छ। तर प्रहरीबाट अनुसन्धानमा भएका कुराहरू यो त्यो फेला पऱ्यो, फलाना फेला पऱ्यो, यो गऱ्यो, फुटेज भेट्यो, फलानामा छिरो अथवा कोठामा गयो भने यो खालको जुन एउटा अनुसन्धानमा यो चाहिँ यो बनावटी होला भनौँ, हकिकत त आउला नै, तर के भन्दा अनुसन्धानको सेन्सिटिभ पार्टमा रहेको यो मुद्दा वारदातको विषयमा अनर्गल प्रचार गरेर अनुसन्धानलाई प्रभाव हुने खालका त्यो प्रमाण त गोप्य हुनु पऱ्यो नि। अब चाहिँ अनुसन्धानमा रहेको विषयमा मिडियाले पनि मन परि चाहिँ तपाईँको छरपष्ट पारे बनेको छ, प्रहरीबाट पनि यस्ता कुरा लिक भएका छन्, त्यो गलत हो। प्रहरीले कुरा सुधार गर्नुपर्छ। अनुसन्धान भनेको गोप्य हुन्छ, अनुसन्धान भनेको छरपष्ट हुनु हुँदैन। त्यसैले यो कुराहरू तपाईँको जायज छ, सुधार हुनु नै पर्दछ। र अर्को कुरो जसरी चाहिँ भनौँ नाबालकलाई संरक्षित गरेर चाहिँ भनौँ खेलाडी चाहिँ सन्दीपलाई जुन बदनाम गरिएको छ यो नित्यन्त निन्दनीय कुरा, किन भन्दाखेरि गलत कुरा निकाल्नुपर्छ। यो गर्नु हामीले अन्तिम अवस्थामा हामीहरू इन्टरपोलसम्म पनि जान सक्छौँ, जुन अभिव्यक्तिहरू प्रहरी प्रशासनबाट आएको छ। साँच्चै के उहाँ ठुलै अपराधी हो
राष्ट्रको नाम चलाउने व्यक्ति आज अर्को राष्ट्रमा गएर खेलिराखेको व्यक्तिलाई आज इन्टरपोलबाटै झिकाउनु पर्ने अवस्था हो कि होइन? यस्तो सन्दीप लामिछाने घटनाको सङ्गीन होइन, घटनाको जुन कानुन नै विवादास्पद छ। हेर्नुहोस् होइन, सहमतिले भएका कुराहरूलाई पछि बलात्कारमा परिणत भएर एउटा देश अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको, देशको चाहिँ विश्वकै चाहिँ अब्बल प्रधानमन्त्री नरेन्द्र मोदीले समेत प्रशंसा गरेको, राष्ट्रको नाम राखेको व्यक्तित्वलाई यो के छ भन्दा अन्तर्राष्ट्रिय जुन एउटा पद छ नि तपाईँको, यो क्रिकेटको चाहिँ क्याप्टेन बन्ने पदको लागि डिजाइन भएर पैसा अथवा टेकेन्ड गेममा योजनाबद्ध रूपमा यो परिस्थिति जन्मिएको हो र जति बदनाम गर्ने खेलभित्र पनि योजना हेर्नुहोस् है कुरो। यसैमा म थाउदिन्छु, क्यानले यति चाँडो कारबाही पनि गर्नुपर्छ कि पर्दैन भन्ने कुरो मेरो यसमै यति छिटो कारबाही गरो। केही उसले कुनै स्पष्टीकरण मागेन, यो मुद्दा कहाँ पुग्यो त्यहाँ गएर सोधपुछ पनि खासै हामीले गरेको थिएन। एकैचोटि उहाँलाई चाहिँ बलात्कारको नाबालिकालाई बलात्कारको केस लाग्ने बित्तिकै क्यानले पनि कारबाही गरिसकेको छ। अनि यस्तो हो कुरो के छ भन्नुहुन्छ भने यसमा अब कानुन रूपमा गएँ, आखिर चाहिँ नेपालको कानुन चाहिँ विवादास्पद छ। हरेक चाहिँ युवतीले 14 वर्ष चाहिँ को उमेर पुग्दा प्रजनन गर्ने बच्चा जन्माउने क्षमता राख्दछन्। प्राकृतिक पुरातन कुराहरू पनि प्रमाणित भएको अवस्था पनि छ। 13 देखि 15 भित्र चाहिँ अब हाम्रो भनाइ के भन्दा यस्ता कुराहरूलाई राज्यले हदम्याद राखेर लम्बाएर डिजाइन अन्तर्गत अहिले त गोली पनि हान्न पर्दैन, खुकुरी पनि प्रहार गर्नु पर्दैन, एउटा कागज लगाएर प्रहरीमा चाहिँ फल्नाले मलाई बलात्कार गरो भने त लाइफै ड्यामेज भयो। यस्तो कानुन त विवादास्पद कानुन, यसलाई संशोधन गर्नुपर्छ। हाम्रो मान्यता के त भन्दा जबकि तपाईँको 16 वर्षमा नागरिकता पाउँछ र उसले देशको प्रधानमन्त्री सभासद चाहिँ चयन गर्न सक्ने अधिकार छ भने अब त्यो तपाईँको चाहिँ के भन्दाखेरि अब त्यो नाबालिकाको रूपमा कसरी परिभाषित भयो? एउटा अहम पाटो छ, ऊ भोट चाहिँ चल्ने भयो होइन, उसले नाबालिकाको चाहिँ कुरा नाबालक कुरा गरेको छ। यहाँ त के छ भन्दा पुरुष पनि त बलात्कार हुन्छ नि। हेर्नुहोस् यस्ता कुराहरू आछन्, कतिपय कुरा गर्न मिल्दैन। एउटा चाहिँ भनौँ न पुरुषलाई 3-4 जना महिलाले पनि बलात्कार गरेका घटनाहरू छन् भने त्यो पुरुष पनि त अब त बलात्कारको मुद्दामा चाहिँ नि प्रभावित भएको अवस्था छन्। त्यसले गर्दाखेरि अब नागरिकता चल्ने, भोट चल्ने, उता नाबालिका भनेर चाहिँ नि नाबालिका भनेर विज्ञ योग्य र प्रतिभा मानिसलाई ठग्ने, यो कस्तो खालको योजना हो? किन भन्दाखेरि फेरि बलात्कार त एकपटक हुन्छ या 2 पटक हुन्छ, 2-3 ठाउँको घटनास्थल बनाइन्छ भने प्रहरीले त अनुसन्धानमा बडा चाहिँ गाह्रो परिस्थिति छ नि। हेर्नुहोस् त त्यो हुनाले के त भन्दा अर्को तपाईँको प्रश्नलाई मैले भने जबसम्म के हुन्छ फौजदारी चाहिँ आचार संहिता अन्तर्गत होइन दर्ता भए पश्चात मुद्दाको चाहिँ सुरुवात भए पश्चात त स्वतः निलम्बन हुने चाहिँ कानुनी प्रावधान हो। त्यो अनुसार चाहिँ अब त्यो क्यानले निलम्बन गर्यो भन्ने कानुनी पाटो अन्तर्गत पनि आउँछ र यो घटनालाई बनावटी होला नहोला त्यो चाहिँ अब भविष्यले बताउला, अनुसन्धानले देखाउला। तथापि चाहिँ के भन्दाखेरि अब जति अहिले भागे भन्ने कुरा आयो, अब त हिजै तपाईँको दुबईबाट लाइभ गरेको छ, दुबई एयरपोर्टबाट सन्दीप लामिछाने लाइभ गरेको छ भने भाइ विदेशमा गएको छ, देशको लागि खेल्न गएको एउटा खेलाडी 1-2 दिन ढिलो चाँडो हुन्छ भन्दैमा अनर्गै भाग्यो अरे, एयरपोर्टबाट लुक्यो अरे, एउटा कता चाहिँ पर्सबाट छिर्यो अरे, कता चाहिँ अब पहलमा पस्यो अरे। यस्ता खालका चाहिँ के भन्दा यो न्युजले एउटा भ्रामक पार्यो, एउटा व्यक्तिगत चरित्रलाई ठुलो चाहिँ हत्या गरेको अवस्था पनि छ। उतापट्टि चाहिँ अब नाबालिकालाई सुरक्षित गर्ने अवस्था देखियो भने अब यो खेलाडीलाई यस्तो बदनाम चारित्रिक हत्या गरिएको अवस्था देख्दा यो घटनाले चाहिँ समाजमा राम्रो चाहिँ सन्देश दिएको छैन। इभन नट ओन्ली सोसाइटी, अल अफ द कन्ट्रीहरू देशकै लागि चाहिँ बेइज्जतीको अवस्था भएको छ। किनभने जापान जस्तो एउटा विकसित देशमा 13 वर्षमा चाहिँ बालिक हुन्छ भनेर भनेको छ। किन भन्दाखेरि महिला 13 वर्षदेखि रजस्व भइसकेपछि उसमा एक प्रकारको एउटा युनिटी पावर बढ्छ भन्ने हाम्रो मान्यता छ। शास्त्रले पनि भन्छ, शास्त्रले प्रमाण चाहिँ यौन क्षमता पनि तपाईलाई अरे शास्त्रले पढाए मै 14 वर्षमा मै जन्मे हो भन्नै पर्दा के कुरा, मेरो आमाले मलाई 14 वर्षमा जन्माउनु हो। यस्तो देशका एउटा कुरा के भने तपाईको चाहिँ के भन्दा जब रजस्वलाको अर्थ के, रजस्वला भएपछि अब चाहिँ के भन्दा बच्चा जन्माउन सक्ने होइन त्यो के गर्दा परिपक्वताको चाहिँ परिचय हुन दिया हो भने यो चाहिँ के भन्दा तपाईँको देशमा चाहिँ के भन्दा नाबालिका चाहिँ तपाईँको चाहिँ 15 वर्षसम्मको लागि नाबालिकामा रूपान्तरण गर्नुपर्छ हुँदैन नि। 16 वर्षदेखिको लागि के भन्दाखेरि बालिकाको रूपमा रूपान्तरण गर्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ र यो घटना जतिखेर घटना गर्छ इन द अन द स्पोट तत्काल चाहिँ घटना अनुसन्धान गरेर चाहिँ के भन्दा सम्पूर्ण प्रमाण घटनास्थल मेडिकल यावत कुराहरूलाई प्रमाण जुटाएर कानुनी कारबाही गरेर यस्तोमा चाहिँ यो 10-12 वर्ष होइन एक तुरुन्तै चाहिँ एक्सन जब चाहिँ त्यस्तो घटना घटेको हो भने तत्काल चाहिँ घटना घटाएर घटना घट्यो अरे एउटा कुरो त्यसलाई पनि हामीले नाबालिकालाई चाहिँ पीडकले त्यो काम गर्यो हामीहरूले मान्यौँ। तर होस्टलमा बसेको एउटा छात्रा, एउटा नाबालिका
होस्टलको जिम्मेवारी रह्यो कि रहेन, होस्टललाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन त यो सम्बन्धी उसलाई। जबकि होस्टलबाट ऊ बाहिर निस्किसकेपछि रातैभरि नआउनुको अर्थ के? उहाँले नाबालिकाको बाबुआमालाई जानकारी गरे कि गराएन होइन? यो 16 दिन पछाडि यसरी आउनुपर्ने अर्थ के? त्योभन्दा बिचमा के भयो त? कोसँग सहमति भयो अथवा के भयो त? अब म जाने कि नजाने भन्ने, मलाई त बलात्कार गरो अथवा हामी जाने कि नजाने उजुरी गर्न भने कि? तपाईँको विचारमा के लाग्छ? यो होस्टलको जिम्मेवारी यसमा चाहिँ होस्टल दोषी छ कि छैन? यसमा के छ भन्दाखेरि अब चाहिँ नि देशका चेलीबेटी सुरक्षित हुनुपर्छ, पूजनीय वन्दनीय एउटा चाहिँ के भन्दाखेरि धरती माताकै रूपमा हामीले यहाँका चेलीबेटीहरूलाई सम्मान गरेका छौँ। नेपालको कानुनले पनि के भन्दा चेलीबेटीलाई अत्याधिक चाहिँ अधिक अधिकार दिएर यो अधिकारको दुरुपयोग भएको अवस्था पनि विद्यमान छ। र अर्को कुरो के भन्दाखेरि एउटा चाहिँ अब चेली 10-12 क्लासमा पढ्ने होस्टेलमा राखेको चाहिँ भएन, एउटा चेलीलाई आफ्नो गार्जेनको चाहिँ स्वीकृति नभइकन होस्टेल व्यवस्थापन पक्षले यसरी चाहिँ कसलाई जिम्मा किन कसरी दियो र होस्टेल जुन होस्टेल छ त्यसको चाहिँ व्यवस्थापन पक्षलाई पनि अनुसन्धान गर्नुपर्ने कुराहरू छन्। दिनभरि घुम्ने, राति चाहिँ के भन्दा रातै बिताउने हिसाबले स्वस्फूर्त रूपमा चाहिँ दुवैजना कोठामा प्रवेश गर्नु। अब मलाई चाहिँ 12 वर्षसम्म चाहिँ यस्तो पटक्कै भयो, यस्ता संवेदनशीलताका कुराहरू पनि आयो भनेर चाहिँ भन्नु अथवा बेहोस बनाएका कुराहरू पनि त्यहाँ राख्नु, त्यो सबै के हुन्छ भन्दाखेरि यो सहमतिबाट भएको परिस्थितिलाई एउटा चाहिँ एउटा विमति र कुनै खालको चाहिँ बिचको डिस्कस। अब सन्दीप लामिछाने चाहिँ के भन्दा खेल्न गएको अवस्था, मोबाइल अफ, उनको चाहिँ के भन्दाखेरि फेसबुक चाहिँ नि अब लक होइन, यावत कुराहरूले चाहिँ त्यो उक्साएर योजनाबद्ध रूपमा चाहिँ उसलाई बदनाम गराउन खेलिएको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ यो समूहको चाहिँ गिरो नै सक्रिय रहेको अवस्था छ। अब अर्को कुनै हिरो हेर्नुहोस्, अब 5-7 दिनमा अर्को हिरोको पनि आउँदैछ हेर्नु, अहिले नाम नभनौँ, अर्को सेलिब्रिटीको पनि एउटा निवेदन दिँदैछन् हेर्नु, नाम चाहिँ नभनौँ। यो घटनाक्रम यो चल्दै जाने भयो। सिद्धाउन त मैले भनिसकेँ नि, बन्चरो हान्नु परेन, खुकुरी हान्नु परेन, तलवार हान्नु परेन, गोली पनि ठोक्नु परेन, एउटा खुसोको लगाएर निवेदन दिए सिद्धिहरू भने यो खालको चाहिँ प्रकृतिले के हुन्छ भन्दाखेरि यो समाज चाहिँ अत्यन्तै दूषित र चाहिँ आक्रान्त हुन्छ। यो अन्तर्राष्ट्रिय बेइज्जती पनि हो। यसलाई राज्यले चाहिँ भनौँ यो आफ्नै चाहिँ गठबन्धन रबाट चाहिँ लुटपाट गर्नुभन्दा पनि यो देशका समसामयिक विषयमा एउटा चाहिँ समय सारको कानुन बनाएर चाहिँ यसलाई व्यवस्थापन रोकिनुपर्छ जस्तो मलाई लाग्दछ। एउटा अन्तिम प्रश्न अन्तिमतिर हामी आएका छौँ। एउटा अन्तिम प्रश्न मैले गर्न चाहेँ, हामी धर्म संस्कार संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो धर्म संस्कार संस्कृति बच्नुपर्छ भन्ने मूल्य र मान्यता साथ तपाईँहरू हिँड्नु भएको छ होइन? जस्तै क्रिस्चियनहरूले हप्तामा एकचोटि चर्च जानुपर्छ भन्छ, मुस्लिमहरूले चाहिँ मस्जिद जानुपर्छ भन्छ, तर हाम्रा सनातन वैदिक धर्ममा रहेका व्यक्तिहरूले आफ्ना छोराछोरीलाई अथवा आफू पनि बेला बेलामा मन्दिर जानुपर्छ भन्ने जुन यो मानसपटल अलिकति हामीले विकृतितिर देखिराखेका छौँ। आज कुनै युवा युवतीहरू त्यो खासै चाहिँ एउटा ध्यानमग्न भएर चाहिँ आफ्नो कुलदेवता आफ्नो शास्त्रहरू मानेको हामीले पाएनौँ। कहीँ कतै यो कारणले पनि विकृति फैलिएको हो कि? वास्तव भन्ने भने के हुन्छ, किनभने धर्म संस्कार संस्कृतिले पनि हामीलाई त धेरै कुरा चाहिँ एउटा सिकाउँछ नि, अनुशासन के हो होइन, ठुला बडा के हुन्, हरेक कुरो सिकाउँछ नि त। धर्मले एउटा राम्रो एउटा अगाडि बढ्ने सुयोग्य विचार र धारणा जन्माउँछ। धर्मम धारयति इति धर्म भन्छ। हेर्नुहोस् है, धर्म संस्कृति परम्परा रीतिरिवाजले हाम्रो अनुशासित मर्यादित र एउटा चाहिँ अब्बल नागरिक हुने एउटा नियम नित्य कर्म होइन, अनुशासन व्यायामका कुराहरू धर्मले सिकाएको छ। धेरै चाहिँ यसका वर्णित कुराहरू छन्। आज तपाईँलाई एउटा कुरो भन्छु, पशुपतिनाथमा तपाईँ जानुहुन्छ, पशुपतिनाथ शिवजी आएर तथास्तु त भन्नु नि, त्यहाँ संसार छ। कोही मान्छे मर्या छ, कोही हाँस्या छ, कोही जोगी रमा छ, कोही केटाले केटी हेरेको छ, कसैले भाकल गरेको छ होइन। त्यहाँ के छ भन्दा त्यहाँ कोही मान्छे त्यहाँ चितामा चाहिँ जलिरहेको छ, कोही चाहिँ छाती पिटेर रोइरहेको छ, कोही जोगी नाचिरहेको छ, कोही भजन गाइरहेको छ, कोही ध्यानमग्न छ होइन। त्यहाँ विभिन्न खालको त संसार छ। सारा संसार हेर्नुहोस्, त्यहाँ बुझ्नु, त्यसपछि घाटमा गएर हेर्नुहोस्, लास्ट त त्यही चाहिँ हाम्रो जीवन त चितामा गएर खरानीमै परिणत हुँदो रहेछ भने त्यसले एउटा अर्थपूर्ण शिक्षा सिकाएको छ। अब त्यसलाई त हामीले विश्लेषण गर्दैनौँ, त्यहाँ जान शान्ति मिल्छ। त्यसैले के भन्दा पाश्चात्य भनौँ संस्कृतिको चाहिँ यो पुनर्स्थान र यो चाहिँ नेतृत्वले धर्म बेचेर यो खालको चाहिँ विकृति जन्माएको पक्कै पनि हो। संस्कृति धर्मले चाहिँ समाजलाई चाहिँ के भन्दा एउटा स्वच्छ र मर्यादित र अनुशासित बनाउँछ। धर्म बेचे र अब पाश्चात्य धर्मलाई चाहिँ यहाँ ल्याएका हुनाले छाडापनको प्रवृत्तिको उपजको कारण पनि यसमा थपिएको अवस्था छ। र गार्जेनले पनि के भन्दा आफ्ना बालबच्चाहरूको चाहिँ रेखदेखमा कमी र कलेजमा चाहिँ यस्ता कुराहरूलाई पनि यौनजन्य कुराहरूलाई पनि प्रशिक्षण दिएको अवस्था छैन। घोटन्ती विद्या छ, 12 क्लास पढ, त्यसपछि चाहिँ भिसा आन, चाहिँ मलेसियाको जङ्गलमा जाऊ, हामी यहाँ राज गर्छौँ भनेर चाहिँ बेचिएको अवस्था छ। यो धार्मिक परम्परा संस्कृतिको विलीनताको
पराकाष्ठा पनि हो हेर्नुहोस्। मैले एउटा अर्को पनि प्रश्न जोड्न चाहेँ। हाम्रो खेलकुद मन्त्रीज्यूले आजसम्म एउटा पनि अभिव्यक्ति दिएको छैन। जो व्यक्ति अहिले एउटा नाबालिका बलात्कार केसमा परेको सन्दीप लामिछाने राष्ट्रको गहना हो भनेर चिनिएका छन्। चारैतिरका व्यक्तिहरूले राष्ट्रको गहनालाई बचाउनुपर्छ भनिराखेको छ। आज खेलकुद मन्त्री कतातिर हुनुहुन्छ, अथवा अब यो खेल जगतमा अबका पुस्ताहरूले हामी खेल जगतबाट देशलाई राष्ट्रलाई नाम अथवा उच्च एउटा दिनको लागि जुन हाम्रो अहम भूमिका छ, अब हामीले खेल्ने कि नखेल्ने जस्तो दोधारमा परेका छन् नि। अब त दोधारमा पर्न थाले नि, हामी कलाकार बन्ने कि नबन्ने, हामी खेलाडी बन्ने कि नबन्ने, हामीलाई त यहाँ सिप देउने रहेछन् भन्ने जुन एउटा मानसपटलमा त अब पस्न थालिसक्यो। समग्र यो विषयलाई चाहिँ के भन्नुहुन्छ? ए हरिजी, तपाईँले विगतमा 10 रङसालमा एसियाली गेम हुँदाखेरि 40 लाखको त टोपी दौरा सुरुवालबाट त्यहाँ मन्त्रीले खाएको अवस्था छ, घुस खाएको होइन। जसले खेलको चाहिँ फुटबलको भ जाने छैन, भलिबलको भ जाने छैन, त्यो त मन्त्री हुन्छ हेर्नु। उसलाई आफ्नो चाहिँ पर्टुगल के हो, अब जापानमा चाहिँ तपाईँको 5 मिनट लेट हुँदा एउटा मिटिङमा लेट हुँदाखेरि मन्त्री राजीनामा दिन्छ। रेल दुर्घटना हुन्छ, दुर्घटना मान्छे मरेपछि रेल मन्त्री राजीनामा दिन्छ। यी त के हुन् भन्दाखेरि न यिनी नेता हुन् न यिनी मन्त्री हुन्, यी त लुट्न बसेका विदेशीले हराएका यी गोठालाहरूबाट यिनले संवेदनशील प्रधानमन्त्रीले विज्ञप्ति दिने, राम्रोसँग अनुसन्धानका वास्ते के हो भने यी सबै मिलेका छन् नि त यिनीहरू त यिनलाई के मन्त्री भन्नुहुन्छ भने यी त चाहिँ के भन्दा यी त खेताला हुन् नि, विदेशी खेताला। तपाईँ हाम्रो अभिभावक भयो, देशको अवस्था यस्तो हुन्थ्यो, त उनीहरूले यो मन्त्री प्रधानमन्त्री भन्थ्यो। यी त के भन्दा एउटा चाहिँ तपाईँको सामान्य अर्थमा हेर्ने भने यिनीहरूको कुनै औचित्य हो, प्रधानमन्त्री होला कुनै मन्त्री होला, तर औचित्यहीन विवेकहीन। आज बालनको हेर्नुहोस् न, अब तपाईँको इन्द्र जात्रामा त्यो त्योबाट क्रेज हेर्दाखेरि त तपाईँलाई राष्ट्रपति प्रधानमन्त्रीको अनुहार हेर्नु, त्यो क्रेज हेर्दाखेरि त गएर राजीनामा दिनु पर्ने थियो यिनीहरू, नैतिकता थियो भने। यी लिसाहरू हुन्, यी चाहिँ भनौँ यी रक्त पिपासु भ्रष्टाचारी देशद्रोही देशका चाहिँ। साँच्चै म यो समयको व्यक्ति भइसकेको छु, अब मैले यो पदमा उपयुक्त भएन बस्न भनेर राजीनामा दिनुपर्ने थियो तपाईँको विचारमा? त्यो हेर्नुहोस्, त्यो मैले दृश्य हेरेको छु। बालनको त हामी समर्थक हौँ, युवाले देश चलाउनु पर्छ भने अभियानमा पनि लागेको अवस्था हो। यदि चाहिँ तपाईँको म प्रधानमन्त्री हुन्थेँ भने मैले तत्काल चाहिँ केवला राष्ट्रिय सभामा ल्याएर डिसिसन गराएर बालनलाई प्रधानमन्त्री टिको लगाएर हिँडिदिन्थेँ। हेर्नुहोस्, त्यतिसम्म त चिल्ला गाडी दौडेर के गरी मान्छेले थुकिया छ। बालन कि जय भने चाहिँ लाज लाग्नु पर्ने, धिक्कार हुनुपर्ने, यो किन त्यो कुर्सी छोपेर बस्यो होला, यस्ता लठाइतिरी भन्नु के भन्ने। मेरो देशको राष्ट्रपति मेरो देशको प्रधानमन्त्री गर्व गर्ने लायक फोटो टाँगेर देशले पाएन। यिनी त नगरपालिकाको त्यो तपाईँको झाडु लाउने चाहिँ त्यो चपरासीको चाहिँ नि सम्मको औकात नभएकै व्यक्ति हुँदो। हामी कार्यक्रमको अन्तिममा आयौँ। जुन सेरोफेरोमा आज जुन प्रकरणको बारेमा जुन एउटा बलात्कारको कुरा लिएर हामीले संवाद गऱ्यौँ, यो शब्द पनि भन्न पाएको भए आज सन्दीप लामिछानेको पक्षमा हुन्थ्यो या नाबालिगको पक्षमा हुन्थ्यो भन्ने शब्द छ भने बताइदिनुहोस् त। होइन, शब्द के त भन्दा तपाईँ घटनाक्रम र चाहिँ चित्रणले चाहिँ नि विगत र वर्तमानको समीक्षा गर्दा यो बनावटी सञ्जालबाट उसको प्रतिभा र खेल जगतमा अरू उसको पदलाई चाहिँ हत्याउनको लागि पैसाको डिजाइनमा गिरेओले चाहिँ एउटा के भने सुसज्जित षड्यन्त्र गरेको अवस्था पनि विद्यमान छ। हेर्नुहोस्, हेर्दै जानुहोस्, यो गिरोह पनि प्रहरीले चाहिँ चाह्यो भने त्यो गृह पनि पत्ता लाग्दछ। हेर्नुहोस्, त्यसैले के भन्दा हरेक चाहिँ नेपालका व्यक्तित्वहरू सञ्चार जगतले यथास्थितिका भनौँ नबुझिकन नजानिकन कसैको चरित्र हत्या गरेर अब एउटा भ्रमित तुल्याएर चाहिँ चारित्रिक रूपमा बेइज्जत गर्नु पनि चाहिँ अपराध हो। प्रहरीले अनुसन्धान गरिएको छ, अनुसन्धानमा दखल पर्ने कुराहरूमा हामीले चाहिँ बोल्नु चाहिँ हुँदैन। तथापि चाहिँ के भन्दा यस्ता घटनाहरूको न्यूनीकरण मात्र नभएर भनौँ निर्विवाद रूपमा चाहिँ टुङ्गिने हिसाबमा राज्य सरकार, अभिभावक, समाज, अभियन्ता र चाहिँ समाजसेवीहरू, सञ्चार जगत समेतले यसलाई ध्यानाकर्षण गराएर संयुक्त रूपमा अगाडि बढेर चाहिँ यस्ता चाहिँ के भन्दा राष्ट्र नै बदनाम हुने एउटा व्यक्तित्वको विकास हुन लागेको देशका गहनाहरूको चाहिँ एउटा भनौँ भविष्य भाग्य र भविष्य अन्धकारमय भएर चाहिँ के भन्दाखेरि समाप्त पार्ने जुन डिजाइन छ, यसलाई चाहिँ संवेदनशील भएर राज्यका संयन्त्र, प्रहरी शक्ति र समाजसेवी नेतृत्वहरूले स्वयं सरकारले चाहिँ एउटा विवेचना र भनौँ संश्लेषण गरेर सम्पादन गर्ने योग्य र कडा कानुनको र चेतनाको चाहिँ विकास गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हस्, यहाँको अमूल्य समय, अमूल्य सुझाव र आज जुन प्रकरणको बारेमा खुलासा गरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ डिएसपी सरलाई। धन्यवाद। जय जननी, जय मातृभूमि। दर्शक पनि आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पठाक पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।